यो पार्टीको हाम्रो चाहिँ अब यो 14 महाधिवेशनको अब प्रक्रिया चाहिँ अब सुरु भइसकेको छ र यो सुरु भएर पनि यसपटक चाहिँ अब हामी त योभन्दा अगाडिका र न अब यो चाहिँ 8, 9, 10, 11, 12, 13 सम्म चाहिँ अब सहभागी भएका एक्टिभिस्टहरू हुन् हामीहरू सबै तर यसपटक चाहिँ अलिक फरक कस्तो भयो भन्दाखेरि महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो तर चारवटा जिल्लामा अझ पनि क्रियाशील सदस्यता चाहिँ वितरण गर्नेमा चाहिँ टुङ्गोमा चाहिँ पुर्याएको छ भन्नुको मतलब के हो भन्दाखेरि यो अहिले यो 13 महाधिवेशनबाट यो चाहिँ जो नेतृत्व सम्हालेर चाहिँ बस्नुभएको छ उहाँहरूले चाहिँ यो उहाँहरूले के यो चाहिँ जुन पार्टीको विधान अनुसार जुन जिम्मेदारी उहाँले चाहिँ वहन गर्न सक्नुपर्ने हो त्यो उहाँहरूले चाहिँ गर्न नसकेको कुरा अहिले चाहिँ एकपछि अर्को यो घटनाहरूले चाहिँ प्रमाणित गरिरहेको छ। अब यो नेपाली कङ्ग्रेस पार्टी भनेपछि त एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो र डेमोक्रेटिक पार्टी किन त भन्दाखेरि डेमोक्रेसी इस्टाब्लिस गर्नुको लागि यो चाहिँ लोकतन्त्र प्रजातन्त्र यो चाहिँ गणतन्त्र यो चाहिँ समावेशिता सङ्घीयता यी सबै कुराहरूलाई चाहिँ लागू गर्नुको लागि यो पार्टी चाहिँ अगाडि बढिरहेको पार्टीमा यो चाहिँ महाधिवेशन पनि धेरैको भनाइ के रहेको छ भन्दाखेरि जुन रूपमा चाहिँ यो निष्पक्ष र धार्मिक रहित हुनुपर्नेमा यो चाहिँ अहिले यो क्रियाशील सदस्यतामा जिल्लामा चाहिँ जुन तलमाथि गर्ने जुन चाहिँ विधि प्रक्रिया पुरा नगरिकन गर्ने यस्ता चाहिँ बढी जिल्लाहरू चाहिँ भइरहेको छ र हामीलाई चाहिँ दुःख लाग्ने कुरा कस्तो हो भन्दाखेरि हाम्रो अब केन्द्रीय सभापतिजीको जिल्लामा नै गृहनगरमा नै जिल्ला कार्य समितिले चाहिँ गरेको निर्णयलाई चाहिँ खिलाफमा जिल्ला कार्य समितिको यो चाहिँ इन्भल्भमेन्ट भन्छ नि यो चाहिँ समावेशै नगरिकन उहाँहरूलाई चाहिँ इन्भल्भै नगराइकन जुन एकलौटी किसिमले चाहिँ यो चाहिँ जुन उहाँले चाहिँ अधिवेशनको घोषणा गर्ने यो पार्टीमा चाहिँ डेमोक्रेटिक पार्टीमा अनडेमोक्रेटिक प्र्याक्टिसेसहरू यसले चाहिँ यो राम्रो गर्दैन भन्ने कुरा हो। त्यस्तै गरिकन अहिले चाहिँ हामीले चाहिँ सरस्वती हेर्दाखेरि हुम्लामा पनि हुम्ला जिल्लामा के भयो त्यहाँ के हो भन्दाखेरि अब यो चाहिँ जुन एउटै कन्स्टिट्युएन्सी भएको ठाउँ हो त्यो क ख प्रदेशमा एउटा चाहिँ त्यो प्रदेशले चाहिँ अब सहभागी नै हुन नपाउने गरिकन एकलौटी किसिमले चाहिँ जुन घोषणा गरेको छ यस्ता कुराहरूले चाहिँ यो काङ्ग्रेसमा यो चाहिँ जुन आन्तरिक यो चाहिँ जुन भनौँ न यो चाहिँ अब यो अनडेमोक्रेटिक अलोकतान्त्रिक जुन प्र्याक्टिसेसहरू गरेको यसले चाहिँ पार्टीले चाहिँ राम्रो चाहिँ गर्दैन। अब यहाँ चाहिँ कुरा कसो डेमोक्रेटिक पार्टी भन्ने र डेमोक्रेटिक पार्टीभित्र भएको चाहिँ अनडेमोक्रेटिक प्र्याक्टिसेसहरूको चाहिँ विरोधमा बोल्न पाइँदैन भनेर चाहिँ यो चाहिँ स्यालको हुइयाँ जस्तो चाहिँ अब यहाँ चाहिँ अब कराइरहेका छन्। काम गर्ने चाहिँ गर्नु नहुने काम चाहिँ आफूले गर्ने अनि कसैले चाहिँ त्यो इन्गिजै गर्न नपाउने भन्ने यो के नेपाली कङ्ग्रेस पार्टी के यस्ता यो भजन गाउनेहरूले चाहिँ गर्दाखेरि यो चाहिँ पार्टीले चाहिँ डिक्टेटरसिपको उसमा चाहिँ लग्न खोजेको हो। यो त जनताले त अब जवाब दिइरहेछ, वर्कर्सहरूले जवाब दिइरहेको छ। त्यो के हो भन्दाखेरि अब यसरी यो चाहिँ जे जति यो चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्नुको लागि यो चाहिँ मुभमेन्टमा लागेका दुःख गरेका धेरै यो चाहिँ अब फाइटर्सहरू छन्, अब सङ्घर्ष गरेका अब सिनियर लिडर्सहरूले चाहिँ यो बौद्धल आएदेखि नै के हो भन्दाखेरि उहाँहरूले त मौका त अनवरत रूपमा चाहिँ लिइराख्नु भएको हो नि, चाहे पार्टीको विभिन्न पदमा बसेर या चाहिँ क्याबिनेटमा प्रधानमन्त्री भएर उपप्रधानमन्त्री भएर मन्त्री भएर धेरैले काम गरेको छ नि त। अहिले पिपुलको एउटा चाहिँ के हो भन्दाखेरि सबैले के भन्न थाल्यो भन्दाखेरि के काङ्ग्रेस के कम्युनिस्ट के अरू पार्टीको यो बौद्धल आएदेखि त्यही नेताहरू छन् के अब चाहिँ यिनीहरूले गर्न अब चाहिँ समय आइसकेको छ यिनीहरू उहाँहरूलाई चाहिँ अब चाहिँ सम्मानजनक एउटा चाहिँ यो चाहिँ अनरेबल एक्जिट गराएर अर्को लिडर्सहरू अगाडि आयो भने केही चेन्ज आउँछ कि भन्ने चाहिँ जुन एउटा चाहिँ वेभ चाहिँ देशभरि चाहिँ चलिरहेको छ नेपाली कङ्ग्रेस पार्टी पनि अछुतो छैन र पार्टीभित्र अहिलेको यो चाहिँ जुन वडा अधिवेशनदेखि लिएर वडा समितिदेखि लिएर क्षेत्र प्रतिनिधिहरूदेखि लिएर यो चाहिँ पालिकाहरूमा चाहिँ जुन निर्वाचन भइरहेको छ र चाहिँ हिमालय जिल्लाको केही जिल्लामा चाहिँ जुन भनौँ न यो चाहिँ जिल्ला अधिवेशनसम्म भएको छ त्यसबाट अधिकांश रूपमा चाहिँ के देखाएको छ भन्दाखेरि पार्टी अब चाहिँ के हो भन्दाखेरि
यो चाहिँ अब अलि थाकिसकेका आफ्नो समयमा गरेकाहरूले चाहिँ विश्राम लिनुपर्छ र नयाँ नेतृत्वलाई अब चाहिँ पार्टीको चाहिँ यो चाहिँ बागडोर र चाहिँ सङ्गठन निर्माण गर्ने देशको चाहिँ तमाम समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि अब काङ्ग्रेसले चाहिँ नयाँ नेतृत्व यो 14 महाधिवेशनले दिन्छ भन्ने मेसेज चाहिँ दिएको चाहिँ मैले चाहिँ पाएको छु।